नेपालको मध्यभागको अत्यन्तै धेरै सवारी चाप हुने यस सडक खण्डको विस्तारले भावी दिनमा यात्रुहरूले सहज यात्रा गर्न पाउने विश्वास लिएको छ माटो अभावले काम अगाडि बढ्न नसकिरहेको अवस्थामा आवश्यक सहयोगका लागि आफूले भूमिका खेलेको देवचुली नगरपालिकाका मेयर हरिप्रसाद नेउपानेको भनाइ छ नाराङघाट बुटोल सडक जुन छ यो नेपालको मध्यभागको अत्यन्तै चाप भएको बाटो हो जसले गर्दा पूर्वपश्चिमका धेरै यात्रुहरू यहाँ निकै शास्ति बेहोर्नु पऱ्यो उहाँहरूलाई त्यो शास्तिले गर्दा मैले कसरी यसलाई बाटो छिटो छरिटो गर्न सकिन्छ के कारणले यो ढिलो भइरहेछ भनेर खोजी गर्दै गर्दा उहाँहरूलाई यहाँको कच्चा पदार्थ मेटेरियल माटोको आवश्यकता रहेछ जब उहाँहरूसँग हाम्रो सम्पर्क भयो उहाँले माटोको आवश्यकताको कुरा गर्नुभयो त्यति बेलाबाट मैले उहाँहरूलाई माटो उपलब्ध गराउने कुरामा मैले आफ्ना पहलहरू अहिले सडकको पूर्वी खण्डमा मात्रै एकै पटक एक हजार दुई सय कामदारले काम गरिरहेको चाइना स्टेट कम्पनीको सम्पर्क कार्यालय कावास्वतीले जनाएको छ निर्माण कार्यको चरणमा विभिन्न समस्या बेहोरेको कम्पनीले निर्माण सामग्रीका लागि सहयोग मागेपछि स्थानीय तहले आवश्यक सहयोगमा सक्रियता देखाएपछि कामले गति लिएको कावास्वती नगरपालिकाका मेयर विष्णुप्रसाद भूषालले बताउनु भयो किलोमिटर पहिलो प्रायोरिटी हामीले पर्यो भन्न हामी अनुरोध गर्यौँ सम्झौतामा तर सम्झौतामा कन्ट्याक्ट क्लोजमा हामी त्यो कुरा गरेनौँ हामीसँग भएको स्टक माललाई हामी दुवै पक्षले दुवैतर्फका मसिनहरू राखेर हामी त्यसलाई नाप्यौँ त्यसको नेपाल सरकारले तोगेको दरेट मूल्यमा एकमुष्ट पालिकाको खातामा पैसा आइसकेपछि हामी कार्यदेश दियौँ र सडक द्रुत गतिमा अहिले निर्माण भइरहेको कुरा पनि म जानकारी गर्न चाहन्छु कोरोना महामारी निर्माण सामग्रीको अभाव लगायत विभिन्न कारणले गति लिन नसकेको बुटवल नारायणगढ सडक निर्माणको कामले तीव्रता पाएको छ सुरुमा बयालिस महिना सम्झौता अवधि रहेको सडकमा रुख कटान गर्न निर्धारित परिणामभन्दा बढी रुख काट्नु पर्ने र त्यसको अनुमति लिन समय लाग्दा रुख नभएका स्थानहरू रु। खोला नालामा पुल निर्माण तथा कलबट निर्माणको कार्य कम्पनीले सुरुमै थालेकाले उक्त कार्यमा प्रगति रहेको कम्पनीको दावी छ हाल बाह्रवटा मुख्य पुल निर्माणका लागि सबैमा काम थालिएको र बाइसवटा साना पुल पुलमध्ये पन्ध्रवटाको निर्माण सकिएको छ यस्तै दुई सय पन्ध्रवटा कल्भर्टमध्ये चौरात्तरवटाको सम्पूर्ण निर्माण सकिएको छ भने चौसठीवटाको आंशिक तथा पन्ध्रवटा निर्माणको चरणमा रहेका छन् कम्पनीका अनुसार सडक विस्तारमा सबै बिजुलीको पोल सार्नुपर्ने भएको र उक्त कार्य इस्टिमेटमा समावेश नभएकोले उक्त इस्टिमेट विद्युत प्राधिकरणले पेश गरेपछि परामर्शदाताले निर्माण कम्पनीलाई पोल सार्न अनुमति दिएको थियो आवश्यक माटोका लागि विभिन्न कानुनी जटिलता झेल्नु परेको कम्पनीले जनाएको छ तर पछिल्लो समय भने देवचुली र कावासुती नगरपालिकाले राजस्व लिने गरी माटो उपलब्ध गराएपछि निर्माण कार्यमा सहज भएको कम्पनीका नेपाल प्रमुख डिपुटी सीए राकेश कुमार झाले जानकारी दिनुभयो सहकार्यमा उहाँलाई अनुरोध गरेपछि देवचुली नगरपालिकाले पहिलो सुरुवात गर्यो र उहाँहरूले चाहिँ फास्ट ट्र्याकमा आई उपलब्ध गराउनु हो र हामीले अहिले चाहिँ धमाधम देवचुली निर्माणमा देवचुलीको यसै बीच बुटबल नारायणगढ सडक खण्ड निर्माणको जिम्मा पाएको ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सनले स्थानीय निशुल्क स्वास्थ्य शिविर समेत सञ्चालन गरेको छ गत मङ्सिर अठाइस र उन्तिस गते तथा पुष एक र तिन गते गरी चार दिन स्वास्थ्य शिविर सञ्चालन गरेको हो देवचुली नगरपालिकाको पहलमा नगरपालिकाको कार्यालय परिसरमा स्वास्थ्य शिविर सञ्चालन गरिएको हो सुरुमा तिन दिनका लागि भनेर स्वास्थ्य शिविर सञ्चालन गरिए पनि सेवाग्राहीको चाप बढेपछि एक दिन थप गरिएको देवचुली नगरपालिकाका मेयर हरिप्रसाद न्युपालीले जानकारी दिनुभयो यहाँको जनसमुदायको निम्ति ज्येष्ठ नागरिक लगायत सबैको उपचारको निम्ति जुन चाहिँ हामीले आयोजना गर्यो यो आयोजना देवचुलीको निम्ति एउटा अवसरको रूपमा हामीले लिएका छौँ स्वास्थ्य शिविरका क्रममा निशुल्क औषधि वितरण तथा आवश्यक परामर्श प्रदान गरिएको चिनिया चिकित्सक टोलीका प्रमुख जिया सियो पेङले जानकारी दिनुभयो हामीले यहाँ स्वास्थ्य जाँचको क्रममा मुटु रोगी ब्लड प्रेसर मधुमेहका बिरामी बढी भेट्यौँ हामीले साधारण रोगका बिरामीहरूलाई निशुल्क औषधि दिएका छौँ ठुलो समस्या भएकाहरूलाई अस्पताल गएर थप जाँच गर्न र औषधि सेवन गर्न सुझाव दिएका छौँ स्वास्थ्य शिविरले देवचुलीको जनता तथा प्रोजेक्ट स्टाफ लाभान्वित भएका थिए निर्माण कम्पनीले सडक निर्माणसँगै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्दा स्थानीय जनताले खुसी व्यक्त गरेका छन् यो आयोजना नेपालको मेरुदण्ड भएकोले आयोजना सम्पन्न गर्न चिनबाट आएको कम्पनीको प्रधान कार्यालयले थप सहयोग गर्ने निर्णय गरेको छ र सिएससिईसीले यसअघि नै थप घाटा बेहोर्नु परेको र आगामी दिनमा भने बेहोर्नु पर्ने भए पनि चाँडै नै आयोजना सम्पन्न गर्ने बताएको छ अहिलेसम्म कम्पनीको का प्रधान कार्यालय चिनबाट एक करोड अमेरिकी डलर प्राप्त भइसकेको छ एनबी रोडको घाटा पुरा गर्न मुख्यालयबाट निरन्तर सहयोग रहने चाइना स्टेट कन्स्ट्रक्सनका ने पाल प्रमुख सुयानले बताए